नमस्कार साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान दस बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी नौ बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा रेडियो नेपाल डट जिओभी डट एनपी अनलाइन रेडियो नेपाल डट जिओभी डट एनपी र रेडियो नेपाल, नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ साहित्य संसार कार्यक्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार बैरागी जेठा कवि साहित्यकार बैरागी जेठा नेपाली साहित्यमा परिचित नाम हो उहाँका आधा दर्जन जति साहित्यिक कृति सार्वजनिक भइसकेका छन् नागार्जुन साहित्य प्रतिष्ठानका संस्थापक अध्यक्ष साहित्यकार जेठा थुप्रै सङ्घ संस्थामा विभिन्न भूमिकामा सम्बद्ध हुनुहुन्छ र विभिन्न कृतिहरूको सम्पादन कार्यमा पनि क्रियाशील हुनुहुन्छ साहित्यकार जेठाका विशेषतः नेपाली समाजको तल्लो तहका शोषित र उत्पीडित जनताको पक्षमा सृजित रचनाहरू बढी पढ्न पाइन्छ आज हामी उहाँको साहित्यिक सृजन यात्रा अनुभव र साहित्यिक धारणामा केन्द्रित रहेर संवाद गर्छौँ र उहाँका रचनाहरू पनि सुन्छौँ वैरागी जेठा नामले परिचित साहित्यकार घनश्याम अधिकारी यतिखेर साहित्य संसार कार्यक्रममा संवाद र रचनाहरू वाचनको लागि हामीसँग रेडियो नेपालको स्टुडियोमा हुनुहुन्छ उहाँलाई स्वागत गर्दै आजको सम्वाद सुरु गर्न चाहन्छु स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा धन्यवाद हजुर बैरागी जेठाका साहित्यिक सिर्जनाहरू निकै जोसिला हुन्छन् भन्ने गरेको पाइन्छ तपाईँ आफैलाई के लाग्छ यही जिज्ञासाबाट आजको सम्वाद सुरु गर्नु मन लाग्यो जोसिला हुन्छन् यहाँले भन्नुभएको तथ्य हो र म ग्रामीण जनजीवन र मानसिक चेतना र तिनका जीवनलाई छोएर लेख्ने कोसिस गर्छु त्यसले गर्दाखेरि ऊर्जा नै हुन्छ किनभने म प्रगतिशील प्रगतिवाद लेखनको भएका हुनाले मेरा सृजनाहरू यसरी उर्वर हुन्छन् जस्तो मलाई लाग्छ हजुर यहाँ प्रगतिशील पक्षमा रहेर नेपाली साहित्यमा भन्नु प्रगतिशील धारमा रहेर साहित्य सृजना गर्नुहुन्छ यहाँको एउटा रचना सुनेर अघि बढाउँ त आजको यो बसाइमा पहिलो रचना कुन सुनाउनुहुन्छ म मेरो कलम हजुर मेरो कलम मेरो कलम म तिमीलाई कागज दिन्छु मलाई अक्षर देऊ म तिमीलाई मसी दिन्छु मलाई विवेक देऊ मलाई विवेक देऊ अक्षर नपाएका मान्छेका अल्प ज्ञानहरू विवेक नपाएका मान्छेका चिन्तनहरू नाश गर्नु छ आज एउटा आज एउटा एउटा सगरमाथा उभ्याउनु छ ज्ञान र उच्चताको बम र शङ्का हटाउनु छ आज यहाँ नयाँ घाम डुलाउनु छ म तिमीलाई आधार दिन्छु मलाई प्रेरणा देऊ मेरो कलम मेरो कलम कलम किनभने तिमीसँग शक्ति बुद्धि र स्नेहको अथा सागर छ म तिमीलाई स्वतन्त्रता दिन्छु मलाई बाटो देऊ मेरो कलम धन्यवाद हजुर कवि बैरागी जेठाको पहिलो कविता हामीले सुन्यौँ मेरो कलम आजको यो व्यवसायमा साहित्यिक सृजन यात्रामा कहिलेदेखि लाग्नुभयो केले आकर्षित गर्यो साहित्यमा लाग्न म चालिस एकचालिसमा यो काठमाडौँ प्रवेश गएपछि साहित्यकारहरू समेट र कम्युनिस्ट मुमेन्टमा संलग्न भएपछि र त्यसले मलाई सिर्जना गर्नुपर्छ सा, त सजग बन्नुपर्छ भन्ने प्रेरणा दियो त्यस आधारमा मैले सिर्जना गर्न थालेँ र सुनाउँदै आएँ मलाई टेवा दिने प्रतिभा प्रवाह घण्टा घरमा चल्थ्यो र पारिजातको नेतृत्वमा र साहित्य सं चाहिँ आरआरमा चल्दथ्यो लमा हुन्थ्यो होइन त्यसमा तिनै आन्दोलनहरू तिनै काव्य गोष्ठीहरूमा सधैँ सरिक भइरहने प्रेरणा र त्यो स्रोत थियो र मेरो सुरुवात र सार्वजनिक ठाउँमा मञ्च गर्ने नै साहित्य सन्ध्या थियो पहिलो किनभने त्यहाँ मलाई हाम्रो अहिले वर्तमान प्रशासक हुनुहुन्छ कोशारी निरवाला उहाँले साथीहरू छुट्टकै एउटा साहित्यिक सन्ध्यामा ना मैले नाम पठाइदिनु भयो दिनुभयो मैले त्यहाँ पहिरै जेठाको नामबाट कविता वाचन सुरुवात र सार्वजनिक मञ्चमा बिहिरो कविता वाचन गर्ने अवसर भयो त्यसपछि मलाई थप ऊर्जाहरू हुँदै गएँ र हुँदै जाँदा सँगै जाँदाखेरि मैले फुल्लै नहुने मेरा दुई पात्रहरू छन् नारायण वागली र मित्रलाल पैयानी हजुर र मित्रलाल पैज्यानीको प्रभाव मसँग अभिप्रिय रह र कहिले काहीँ लाग्छ अनि मित्रलाल पैयानी जस्तै वासदेव अधिकारीको सङ्गतले गर्दा अझै मलाई उठ भयो र मैले म नाथ पछि केवलपुरी किसानहरू अनि थुप्रै थुप्रै मान्छेहरूसँग विद्वानहरूसँग भेटघाट गर्ने अवसर उहाँहरूको प्रेरणाले मिल्यो र नारा वहाँले भन्नुहुन्थ्यो तँ थोरै बोल काम धेरै गर भन्नुहुन्थ्यो र मित्रलाल पैज्यानीले भन्नुहुन्थ्यो म मुन्टु हल्लाउँथेँ र कहिले काहीँ उहाँहरूदेखि अहिले पनि म उहाँलाई भन्ने गर्छु म तपाईँहरूदेखि मलाई डर लाग्छ कतै मैले तपाईँहरूको बारेमा मैले सृजना सुनाइरहँदाखेरि कतै अपमान त गरिरहेको छैन भन्ने फान पनि हुन्छ भनेर सुनाउने गर्छु उहाँहरूले होइन त्यसो होइन त ऊर्जाशील छस् तँ क्रियाशील छस् त तेरो काम हामीलाई मन परेको छ भनेर उहाँले दिइरहनु भएको आशिष वचनले यहाँसम्म आएँ र यो यसमा अहिले जस्तै हाम्रो कवि नरेश शक्क्यलाई अलि साथसाथै लिएर हिँडिरहेको छु उहाँकै काम गरिरहेको छु र त्यो गर्दाखेरि छुट्टी आनन्द लाग्छ यो भाषण साहित्यमा हुन्छ र जस्तै कमल मल दीक्षितले मेरा विषयमा निबन्ध भएको छ हजुर यिनी कुराहरू र यिनी कुराहरूले मलाई निकै प्रेरणा मिलेको छ भन्ने मलाई लाग्छ अनि मैले सम्झनै पर्ने नामहरू प्रसन्त शर्मा होइन कमलमणि दीक्षित मदनमणि दीक्षित यी मेरा अझ थप प्रेरणाका स्रोतहरू हुन् र कमलमणि दीक्षितले मेरा बारेमा निबन्ध लेख्नु भएको छ हजुर थोरै कुरा गरौँ जस्तो यहाँले आफ्ना अनुभवहरू बताउनु भयो प्रेरणाका स्रोत पनि बताउनु भयो लाग साहित्यमा लाग्दाको तपाईँ आफैलाई चाहिँ साहित्यमा लाग्दा के फाइदा देख्नुभयो नि त्यति बेला फाइदा के हो भने आम जनतासँग घुलमिल गर्न सक्ने सक्ने सामर्थ्य सिर्जना हुँदो रहेछ भन्ने लाग्यो साहित्यमा लाग्दैन र साहित्य एउटा बाटो रहेछ छा। यो छाता रहेछ यसले ओत लाग्दो रहेछ यसले जीवन बुझाउँदो रहेछ यसले चाहिँ अमरता कायम गर्दो रहेछ र यसले चाहिँ एउटा मान भएर जिउने बाटो देखाउँदो रहेछ भन्ने लाग्यो हजुर यहाँले अघि नै नि भन्नुभएको छ तपाईँको साहित्यिक सिर्जनाहरू चाहिँ प्रगतिशील विचारबाट प्रभावित भएका पाइन्छन् निकै जोशिला सिर्जना गर्नुहुन्छ यहाँ हुन त साहित्य सिर्जना भनेकै प्रगतिशील हुनुपर्छ साहित्य आफैमा प्रगतिशील यात्रा हो होइन तर पनि हाम्रो सामाजिक मान्यतालाई हेर्ने हो भने प्रगतिशील साहित्य भन्नाले अलि छुट्टै विचारको साहित्य भन्ने पनि बुझाइ छ भनौँ न होइन तपाईँ एकजना स्रष्टा लेखनमा लामो अनुभव पनि भयो यहाँको प्रगतिशील साहित्यको सन्दर्भमा तपाईँको धारणा चाहिँ के हो मेरो प्रभावबाट अरू कुनै सजग जन्मियोस् त्यो नै मेरो महानता हो हजुर जस्तै मान्नु श्यामप्रसाद शर्माहरूसँग उत्पास आन्देव भट्टहरूसँग गोविन्द भट्टहरूसँगको होइन हजुर र यी धेरै कुराहरू थिए र मैले लाटो साथीहरूको सङ्गत पनि गरेँ उहाँ संस्कृत भाषा बोल्नुहुन्थ्यो र उहाँहरूको काम गर्ने सालमा धेरै विद्वानहरू गरेँ र त्यसले मलाई के थप ऊर्जा गर्यो भने प्रगतिवाद प्रगतिशील भनेको चाहिँ आम जनतालाई प्रभावित बनाउने र त्यसले ऊर्जा मात्र दिइरहने र यसले केही गर्छ है भनेर दिने सन्देश नै प्रयोगशील हो भन्ने मलाई लाग्छ र त्यसले जीवन्त नि पाउँछ र आम समाज परिवर्तन गर्छ र मानसिक चेतना पहिलो कुरो त हामी आम जनताको मानसिक चेतना परिवर्तन हुनुपर्छ र परिवर्तन, परिवर्तन गर्नका निम्ति हाम्रो लेख्य हुनुपर्छ भन्ने मान्यताका आधारमा सिर्जना गर्ने गर्दछु हजुर त्यो जुन यहाँले जुन सोचबाट चाहिँ सिर्जनाहरू ल्याउनु भयो पाठकहरूसम्म पुर्याउनु भयो परिवर्तन चाहिँ कतिको भाव हो त त्यो चाहिँ अहिले जोखिमै रहेछ जस्तै अहिले रामेश राई मजुलका जेबी टुरेका र खुसीराम पाख्रिङका गीतहरूसँग सङ्गीतहरूसँग होइन मालाकारहरूसँग भन्सारीहरूको गीत सङ्गीतहरूसँग घुलमेल हुँदै यहाँसम्म आइपुग्दाखेरि पनि के छ देखिन्छ भने हामीले भनिरहने हो दिइरहने हो हाम्रो संस्कार हामीले अलिकति संस्कार चाहिँ हामीले दिनु नसकेको कारण त्यो हो तर हामी संस्कार हामीले दिन सक्यौँ भने साँच्चै आम जनताको मानसिक चेतना बदल्न हामी सफल हुन्छौँ हामी संस्कार बदल्न सक्छौँ र संस्कृति बदल्न सक्छौँ होइन हामीले त्यो दिन सकेनौँ भने गर्न सकेनौँ र हामीले रामेश नायण र रा मन्जुलको चाहिँ जुन छ ती उहाँले जुन प्रभाव बनाउनु भएको छ हामी त्यो छाप र त्यो किसिमको गीत सङ्गीतहरू बजाइने उहाँका सृजनाहरू पढाइनी पाठ्यक्रमहरूबाट के हो भने सायद हामीले सोचेको जस्तो समाज हामीले बनाउन सक्छौँ निर्माण गर्न सक्छौँ र प्रभावकारी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ जस्तै कविता कविता गाउँदै सुन्न सुन्दै हाम्रो इच्छुक बित्नुभयो है अब इच्छुकले साह्रै माया गर्नुहुन्थ्यो स्ना थियो उहाँसँगको सङ्गीत साम्यताले जस्तै मणिक थापाहरूको सङ्गीतले उहाँहरूको अझै पनि थप ऊर्जा दिन्छ कि आनन्द दिन्छ यसमा दिँदाखेरि मलाई चाहिँ लाग्छ आम जनताका दुःख सुखलाई ऊर्जामय दिनका निम्ति हामीले प्रवेश प्रगतिवादको बाटो अपनाइरहनुपर्छ लेखिरहनुपर्छ र हामीले ऊर्जाशील नै हुने किसिमको सिर्जना गर्न सक्यौँ दिनु सक्यौँ अन्य देशहरूको तुलनामा हामी गतिशील हुनेछौँ हजुर विकसित हुन्छौँ हाम्रो भाषा साहित्यहरू चाहिँ पृष्ठ हुन्छन् भन्ने मलाई लाग्छ हजुर सर्जकको काम सिर्जना गरिरहने हो एकपटकमा भएन भनेर सिर्जना गर्न छोड्नु भएन भायन, त्यो कुरालाई पटक पटक विभिन्न माध्यमबाट विभिन्न तरिकाले भनिरहनु पर्यो पर, पर, हजुर हजुर फेरि पनि यहाँको एउटा सिर्जना सुनौ रचना सुनौ अनि संवादमा अघि बढाउँलाई एउटा छोटो छ हजुर मूल बाटो मूल बाटो समातेर बाँचौँ कर्मठ कामले सिँगारौँ देश तत्काल रगत र पसिनाले पखालेर सिँगारौँ देश तत्काल रगत र पसिनाले पखालेर सम्हाल्दै सम्पूर्ण समाजको राग अनि विश्वास सकारेर मूल बाटो अनुशासन राष्ट्रियता एकता बसालेर रा बनौँ परिश्रमी सारा नेपालीत्व अँगालेर मूल बाटो नेपालीत्व अहालेर मूल बाटो धन्यवाद मूल बाटो छोटो कविता यहाँले वाचन गरेर सुनाउनु सुनाउनुभयो तपाईँको अनुभवमा साहित्यकार बैरागी जेठाज्यू साहित्यिक सिर्जनाहरूले समाजमा कस्तो प्रभाव छोड्छ के पाउनुभयो साहित्यिक सिर्जनाले समाजमा पारेको प्रभाव तपाईँका आफ्नै सिर्जनाहरूलाई लिएर पाठकहरूबाट के प्रतिक्रिया पाउनुभयो एउटा ऊर्जाशील चाहिँ लेखक हो भन्नेमा स्थापना र जनताको पक्षमा लेख्छ भन्ने मान्यता पाएको छु हजुर तपाईँको पहिलो साहित्यिक सिर्जना चाहिँ के गर्नु भएको थियो आज सम्झना छ स सालको जुन आन्दोलन ताक उसमा छापिया थियो त्यो चाहिँ ठ्याक्कै शीर्षक हजुर हजुर कुन पत्रिका छापिएको थियो गोर्खापत्रमा छापिएको थियो है गोर्खापत्रमा यहाँको पहिलो सिर्जना छापियो छयालिस सालको जनआन्दोलनको बेलामा छापिएको भनेर यहाँले भन्नुभयो आफ्नो नाम एउटा त्यो बेलाको प्रसिद्ध पत्रिका दैनिक पत्रिका गोर्खा पत्रमा छापिएर आउँदा आफ्नो रचनाले त्यहाँ स्थान पाउँदा चाहिँ कस्तो अनुभूति भयो के लेख्नु पर्ने रहेछ भन्ने अनुभूति भयो रहेछ भन्ने अनुभूति गहिरो रहेछ रहे तर तपाईँको आजको कुरा गर्ने हो भने तपाईँ नागार्जुन साहित्य प्रतिष्ठानको संस्थापक अध्यक्ष हुनुहुन्छ र यस्ता किसिमका धेरै संस्थाहरूमा तपाईँको सम्बद्धता रहेको पाउँछौँ हामी होइन ना? नागार्जुन साहित्य प्रतिष्ठानले जुन नागार्जुन नामको साहित्यिक पत्रिका पनि प्रकाशन गर्दै आएछ एउटा स्रष्टाको हिसाबले चाहिँ नागार्जुन साहित्य प्रतिष्ठान र यहाँ सम्बद्ध भएका यस्तै खालका सङ्घ संस्थाले निर्वाह गरेको साहित्यिक योगदानलाई कसरी लिनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण छ जस्तै हाम्रो नागार्जुन साहित्य प्रतिष्ठानले जस्तै अब मलाई चाहिँ हाम्रो कवि पूर्ण विरामलाई छुट्याउन पहल गरौँ गातन्त्रिक नेतृत्व गऱ्यौँ होइन लोकतन्त्र गणतन्त्रका निम्ति आन्दोलन गरौँ भाषिक साहित्यिक आन्दोलनहरू निर्माण गर्यो सङ्गीत साहित्यकार गर्यो सडकमा लिएर आयो लिएर आउने कामहरू गर्यो यो नै हाम्रो लागि गौरवको विषय थियो हजुर जस्तो यहाँ लेखनको अतिरिक्त विभिन्न साहित्यिक कार्यक्रम पनि भइरहन्छन् नि होइन यहाँ चाहिँ लेखनको अतिरिक्त विभिन्न साहित्यिक कार्यक्रममा चाहिँ कतिको सहभागी हुनुहुन्छ म भइरहन्छु हजुर त्यसले मलाई थप ऊर्जा दिन्छ र शिक्षा दिन्छ मैले हरेक स्कुलहरूमा जाने आफै संयोजक बनेर अथवा धेरै कामहरू गरेको छु त्यसले आफूलाई नयाँ शिक्षा र अनुसन्धान अध्ययनको लागि टेवा दिएको छ भने ठानेको छु हजुर यस्ता साहित्यिक क्रियाकलापहरूले नेपाली साहित्यको समृद्धिको लागि भनौँ श्रीवृद्धिको लागि चाहिँ के सहयोग पुर्याउँदो रहेछ के योगदान गर्दो रहेछ जस्तै त्यो चाहिँ कस्तो हुन्छ भने म मा मात्र होइन म मा मात्र कवि फैर भएन म मा पछि मैले जन्माएको अर्को एउटा कवि हुनु जरुरी छ हजुर जस्तै मैले भने म मित्रलाल वासुदेव नानु अग्लिङको कुरो गरिरहँदा उहाँहरूले जस्तै रामेश नारायण र मन्जुलको कुरा गरिरहँदा म उहाँहरूको प्रभावले अझै प्रेरित भइरहेको छु र अझै ऊर्जाशील छु र मेरो जीवन जगत मैले यस्तै ऊर्जाशील साहित्यिक कार्यक्रमहरू गर्नुपर्छ र मैले के छ भने उहाँहरूले मलाई जन्माउनु भयो भन्ने मलाई ठान्छु हजुर र उहाँले हुर्काउनु भयो भन्ने म ठान्छु र मैले अरू हुर्काउनु पर्छ भन्ने मैले ठान्दछु यस कारण मैले स्कुलहरूमा हरेक विद्यालयहरूमा गरिने कार्यक्रममा बालबच्चाहरूलाई चाहिँ कविको रूपमा उभियाएको छु र कस्तो भने एउटा उदाहरण पनि दिन्छु पीठनारायण माभिमा भएका मा कविष्ठमा उनका बाउ आमा कोही पनि छैनन् यहाँ काठमाडौँको काठमाडौँको हजुर त्यो चाहिँ गोलडुङ्गामा पीठनारायण माभि छ त्यहाँ रहँदाखेरि हामीले कार्यक्रम गऱ्यौँ हामीले गर्दाखेरि पचपन्नजना बच्चाहरूले स्फूर्त रूपमा कविता सुनाएँ त्यो मेरो लागि एउटा शिक्षा थियो त्यो कहिले भुल्न नसकिने शिक्षा हो हजुर एउटा कुरा मलाई यहीँनिर जान्न मन लाग्यो कुनै पनि व्यक्ति साहित्य लेखनमा किन लाग्दो रहेछ यहाँले के अनुभव गर्नुभयो है उनलाई पीडा हुन्छ एउटा त त्यो पीडा भएपछि म के गरौँ कसो गरौँ हुन्छ अनि त्यो बेला उसलाई फट आउँछ र उसले त्यसलाई कोर्छ त्यो नि साहित्य हो हजुर आफ्ना समकालीन साहित्यकारले लेखेका साहित्यिक रचना चाहिँ कतिको पढ्नुहुन्छ अनि त्यस्ता रचनाहरू पढ्दा कस्तो अनुभूति हुन्छ अनि मैले पढ्छु अघि गर्छु र मलाई मन छोएका चिजहरूको पनि आफूले टिप्पणीहरू गर्छु र त्यस्तो धेरै मान्छेहरूका धेरै व्यक्तित्वहरू कृतिहरू पढ्छु हजुर हिजो आजको तपाईँको साहित्यिक लेखन भनौँ सृजन यात्रा चाहिँ कसरी अघि बढिरहेको छ मेरो त्यही म गद्य कविता लेख्छु प्राय म गद्य कवितामै हुन्छ म तर छुन चाहिँ छन्दले छुन्छ हजुर छुना छुँदै पनि र आफ्नो अलिकति केही स्वर अथवा चाहिँ ध्वनिका कारणले चाहिँ हजुर अलि छन्दलाई चाहिँ अप्ठ्यारो बनाउनुभएका हुनाले मैले गद्यमा बढी प्राथमिकता दिएको छु र मैले एक दिन मित्र अल्प पनि सहयोगमा त छन्न त नुहुने मै अब कसो गरौँ भने होइन तर गद्दीमै लेखिरहेको छु गद्दीमा लेख भन्नुभयो त्यस कारण मैले निरन्तर गद्यमै लेखिरहेको छु हजुर यहाँका प्रकाशित कृतिहरूलाई थोरै सम्झना गरौँ प्रकाशित कृतिहरूको कुरा गर्दा यहाँका चाहिँ डेढ दर्जन हाराहारीमा सङ्ग्रहका रूपमा पुस्तक प्रकाशित भइसकेका छन् होइन आफ्ना प्रकाशित कृतिहरूलाई छोटोमा सम्झाउनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ के भन्नुहुन्छ अब यो जस्तै मकुल्ली कविता सङ्ग्रह र घुर्ची घुर्सी छ र अनि एउटा मलाई सधैँ हुने र नयाँ विधामा शोक काव्य लेखेँ त्यो चाहिँ सचि शोक ताङका काव्य त्यो यहाँ अहिले आज बोकिनेछु र घुर्सी चाहिँ द्वन्द्वकालको सेरोफेरोमा रहेका घटनाक्रममा आधारित भएर लेखिएको कविता हो घुर्सी हजुर तपाईँका साहित्यिक सृजनाका विषयवस्तु कसरी कहाँबाट लिनुहुन्छ र तपाईँ र अरू साहित्यकारले लेखनमा छनौट गर्ने विषयवस्तुमा के पृथकता पाउनुहुन्छ धेरै फरक छ म जस्तै मैले म मा सिन्धुली गएँ अनि सिन्धुली गइसकेपछि भिमानमा भिमानको जङ्गल एउटा फुलमाया एउटा छोरो उनको श्रीमाङले गुमाउँछिन् र उनी एक्लो हुन्छन् एउटा बच्चा हुन्छ मर्छन् त्यो भएपछि मैले अनि त्यो फुलमाया तमाङलाई सम्झेर तिनलाई उत्साह तिनले पारेको प्रभाव तिनको पीडा अन्तर्दोन्दले गर्दा त्यो जुन पीडालाई समेटेर मैले चिङ घडीकी फुलमा यहाँले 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 आफ्ना साहित्यिक सृजनामा लिने विषयवस्तु समाजबाट नै टपक्क लिनुहुन्छ काल्पनिक हुँदैन हुँदैन काल्पनिक हुँदैन हजुर फेरि पनि यहाँका केही रचनाहरू सुनाउँ आज भोलि शीर्षक आज आजभोलि हजुर आज आजभोलि मेरो देश मोती बिन्दुले ग्रसित छ बाटो भुल्नु केही भन्दैन तैपनि हर कोही पथ भ्रष्ट छ हरेक दिन यहाँ तैपनि हर कोही पथ भ्रष्ट छ हरेक दिन यहाँ सिसाको रङ बद्ले जस्तो चस्माको पावर फेलिले जस्तो सेतो कालो इत्यादि बन्दछ प्रजातन्त्र कसैको चाकडी र कसैको खेल्ने मैदान पावर र सोस र फोर्समा बाँच्दैछ देश शून्य प्रतिफलको नाफामा गौरव गर्दैछन् नेताहरू शून्य प्रतिफलको नाफामा गौरव गर्दैछन् नेताहरू मोतीबिन्दुहरूको बोलवाल छ अहिले जथाततै त्यही रोगग्रस्त छ झुपडीमा बस्नेलाई छोडेर महल र कुर्सीवालाहरूमा पुग्दैछ मोतीबिन्दु भुँडी मुसार्नेहरूलाई गाँजेको गाँझै छ जनता मार्न प्रजातन्त्रमा छुट्टै छुट्छ आजभोलि मेरो देशमा आजभोलि मेरो देशमा धन्यवाद हजुर यहाँले यो कविता कहिले लेख्नु भएको कविता हो आजभोलि ठ्याक्कै यो दुवन्द कालकै सेरोफेरोमा लेखिएको यो झन् बाहन्न त्रिपन्न सालतिरको कविता हो यो हजुर तपाईँको लेखनको शैलीलाई चाहिँ तपाईँ आफैले भन्नुपर्दा के भन्नुहुन्छ आफ्नो लेखन शैली हुन्छ अनि आफ्नो शैलीमा म आनन्दितै छु होइन त्यसमा चाहिँ अब अनेक गुदीहरू नपुए पनि हुन हुनसक्लान् होइन त्यो खुरा नपुए पनि होलान् अब त्यही पनि यसमा लेख्दैछु आनन्द छ हजुर कुनै दुई चार सिर्जना चाहिँ अब्बल पनि बन्न सक्लान् त्यसमा खुसी नै छु आफैले आप आफ्नो साहित्यिक लेखनलाई सो समीक्षा गर्दा चाहिँ के भन्नुहुन्छ मैले अझै आफूलाई प्रसिद्ध गर्नु छ भन्ने चा ठान्छु अझै खारिनु छ खारिनु छ हजुर र कवि बन्नु छ भन्ने छ र अन्तिम चाहिँ इच्छा नै कवि भएर मर्ने नै हो हजुर कतिले चाहिँ साहित्यिक सिर्जनामा चाहिँ जस्तो म यो धेरैलाई सोध्ने गर्छु होइन कोरा राजनीतिक नारा लेखे भनेर पनि बेला बेलामा चर्चा गरेको पाइन्छ यस्ता कुराहरू सुनिन्छ होइन निराशा र कुण्ठालाई पनि साहित्यिक सिर्जना भनेर चाहिँ पस्केको छ चा, भनेर भनिरह हुन्छन् चर्चा गरिरह हुन्छन् यहाँले चाहिँ चा, के अनुभूत गर्नुभएको छ यस्तो छ अब कहिलेकाहीँ अब युद्ध प्रेरको आक्रोशमा वीर रसमा लेख्दाखेरि चाहिँ नारा जस्तो देखिन्छ ना? होइन अन्य रसहरूमा लेख्दाखेरि अब हाम्रा नवरोसहरू छन् नौरसमा लेख्दाका ती विभिन्न पाटाहरू हुन्छन् कुन रसमा लेखिएको त्यो चाहिँ बुझ्नु जरुरी छ र अब के छ भने यो कन्सहरू चाहिँ नारा लेख्छन् भन्ने छ तर त्यस्तो पाइँदैन र त्यस्ता छैनन् भन्ने मलाई लाग्छ सरल शब्दमा पनि लेखिएका छन् र ऊर्जा हुने परिवर्तन होइन खालका मिठास कलात्मक ढङ्गका सृजना कवि कविताहरू अब निबन्धहरू आख्यानहरू पनि पाइन्छन् तर अब हामीले त्यसलाई कति चाहिँ जनताको बिचमा लान सक्यौँ त्यो हाम्रा कामहरू भयो तपाईँ चाहिँ कसका सिर्जना पढेर चाहिँ बढी प्रेरित हुनुभयो साहित्य सिर्जनामा आजको नेपाली साहित्यका कुन कुन सर्जकबाट चाहिँ प्रभावित भयो जस्तो लाग्छ तपाईँ आफूलाई भनौँ न पुराना कविहरूदेखि आजका कविहरू सबै सबैभन्दा मलाई छोइरहने चाहिँ मलाई सबैभन्दा छोइ ही चाहिँ एउटा निबन्ध छ त्यो रामेश र मन्जुलको संयुक्तमा लेखिएको पाइला भन्यो पाइला हजुर त्यो पर्दा आङ सिरिङ हुन्छ र त्यसले केही लेख्नु पर्ने रहेछ के गर्नु पर्ने रहेछ है आवाज यसरी हुँदैन भन्ने खालको चाहिँ त्यो कृतिले त्यो पाइला जुन छ छामिस र मन्जुलको यात्रा जुन रोसीको किनार हुँदै हुँदै ओखलढुङ्गासम्म पुगेर ओखलढुङ्गाबाटसम्म आउँदाखेरि लेखिएको जुन त्यो छ त्यसले निकै मलाई अहिले प्रभाव बनाउँछ तर मलाई अब गोर्कीका गोर्खीको आमा उपन्यासले निकै प्रभावित बनाएको छ र अन्य धेरै विदेशी कविहरूको नै मैले पढेको छु र त्यसले मलाई प्रभाव बनाएको छ र के छ भने हामीले कस्तो बिम्ब कस्तो प्रतीकहरू प्रयोग गर्ने र कसरी लेख्ने भन्ने चाहिँ यसले सिकाइरहेको जस्तो मलाई लाग्छ र मैले चाहिँ अब यहाँले सर्जकहरू को मनपर्छ को बढी प्रभाव हुनुहुन्छ भन्दाखेरि मलाई चाहिँ मनपर्ने नै र छुनि नै चाहिँ रामेश नायण र मैजुलका सृजनाहरू हुन् अर्थात् र मन्जुलका सिर्जनाहरू हुन् उहाँहरूको सिर्जनाले जहिले पनि छोइ नै रहन्छ अब पछिल्लो चरणमा हुँदाखेरि मैले कवि सुलोचनाको अनि त्यसरी प्रतिशराको कविताहरू पढ्छु होइन कवि प्रति सामीको र अनि बुद्ध सामीहरूको कविताहरूले मलाई सही हुन्छ र इच्छुकको कविताले मलाई खस्किचाइरहन्छ र ठडेर है लेखै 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 राम्रो भन्ने सन्देश दिइरहेको आवास पाउँछु फेरि पनि यहाँको एउटा कविता सुनौ अब चाहिँ हामी कुन कविता सुन्छौँ माकुरो मान्छे माकुरो मान्छे झिँगा झै फनफनाउँदै झिँगा चाहिँ फनफनाउँदै माकुरुले जाल बुने झै अब मान्छेको मान्छेहरूले बुन्दैछन् झिँगा झिङ जीन, फन्फनाउँदै माकुरुले जाल बुने झै अब मान्छेको मान्छेहरूले बुन्दैछन् जलहरी जस्तै ठुला जाल जहाँ माछु पर्ने गर्छ सकुनीले हानेका पासाहरूमा जसरी पाण्डवहरू परे त्यस्तै पासाहरू हान्दैछन् रूपी दैत्यहरू काला इतिहास लेख्नेहरू विषालु नक्सा कोर्नेहरू झिँगा झैँ जीन, बनाउँदैछन् माकुरोले जाल पनि चाहिँ बहुलाएका छन् विश्वमा आजकाल रूपी मान्छेहरू विश्वमा आजकाल रूपी मान्छेहरू धन्यवाद माकुरो मान्छे कविता यहाँले वाचन गरेर सुनाउनु भयो आज साहित्य संसार कार्यक्रममा हामी साहित्यकार बैरागी जेठा घनश्याम अधिकारीसँग सम्वाद गरिरहेका छौँ उहाँका रचनाहरू सुनिरहेका छौँ यहाँले चालिस सालतिरबाट सृजन यात्रामा लागे भन्नुभएको थियो होइन यो समयसम्म आइपुग्दा झन् चालिसै वर्ष यहाँले साहित्य सिर्जनामा बिताइसक्नुभयो होइन के लाग्छ साहित्य सिर्जना के सा, रहेछ यो लामो अनुभवले के भन्छ यहाँलाई यो कुवा हो यो पानी पिउने कुवा हो कुवा जस्तै हजुर पलाइरहन्छ मूल हो कुवा जसरी पानी जति झिकिरहे त्यति थोरै थोरै आइरहन्छ मन लाग्छ हजुर नव सर्जकहरूलाई यहाँको के सुझाव छ भर्खर कविता लेखन भर्खर सृजन यात्रामा लाग्नेहरूलाई चाहिँ उहाँले चाहिँ के हो भने राम्रा कृतिहरू छन्दका छन्द लेख्न चाहनुहुन्छ छन्द पढ्नुहोस् छन्दको ज्ञान हासिल गर्नुहोस् राम्रो छन्द निर्माण गर्नुहोस् गद्य लेख्नुहुन्छ गद्य कविका राम्रा गद्य कविका कविताहरू पढ्नुहोस् चाहे देशी विदेशी या स्वदेशी हजुर सबैका कुराहरू गर्नुहोस् तपाईँहरूको कला कलात्मक बनाउनुहोस् र एउटा विचार दिनुहोस् मनोरञ्जनका लागि साहित्य लेख्दैछु चाहिँ नठान्नुहोस् साहित्य मनोरञ्जन होइन mm -hmm. साहित्य मनोरञ्जन होइन साहित्य एउटा ज्ञान हो आँखा हो र यो आँखा बन्नको लागि निरन्तर लेख्नुहोस् र आँखा हो र विचार हो चिन्तन हो दर्शन हो यो दर्शनका लागि मैले लेखेको छु मेरो विचार प्रस्तुत गरिरहेको छु र मेरा विचारहरू सुन्नुहोस् तपाईँलाई कस्तो लाग्छ भनेर लेख सक्नुभयो भने तपाईँले अमरता कायम गर्नुहुन्छ र हामीले जे जे नाम लिएका छौँ ती कविहरूको जस्तै हामीले गोर्खी भनौँ अथवा टैगोर भनौँ र हामी जे जसरी हेरेका छौँ जसरी बाँचेका छौँ र त्यस्तै बाँच्नका निम्ति तपाईँले कलम चलाउनुहोस् तपाईँ बाँच्नुहुन्छ तपाईँको भाषा शिल्प शैलीले आकर्षण गर्न सक्यो भने तपाईँ अमरता कायम गर्नुहुन्छ होइन गुरुप्रसाद मैनालीले चाहिँ एघारवटा कथा लेखेर अमरत काम गर्नुभएको छ जम्मा एघारवटा कथा धेरै लेख्नु नपर्ने रहेछ नि त राम्ररी लेखियो भने त होइन थोरैले पनि थोरैले हुने रहेछ त्यस कारण के हो भने तपाईँहरूले उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भने भाषा शैली शिल्प र विचार प्रदर्शन चाहिँ हुने जरुरी छ विचार बिनाको हुँदैन र फेरि साहित्यले साहित्य बिनाको राजनीति पनि हुँदैन साहित्य पहिले हुन्छ त्यसपछि राजनीति हुन्छ अगाडि बढ्दै जान्छ साहित्य मलाई चाहिँ लाग्छ साहित्यले राजनीति डोऱ्याउँछ जस्तै बिपीलाई साहित्यले डोरायो त्यस कारण उहाँको राजनीति छ उहाँलाई उहाँका साहित्य कुराहरूले बिपीलाई सबै अमर्त जसरी काम गरेको छ उहाँको जुन लेख्य शैलीहरू छन् उहाँ यस्तो ऊर्जाशील छ त्यस्तो चिजहरू र त्यो अध्ययन ऊ चाहिँ हुनुपऱ्यो हजुर आदरणीय श्रोताहरू आज साहित्य संसार कार्यक्रममा हामी साहित्यकार बैरागी जेठा घनश्याम अधिकारीसँग सम्वाद गरिरहेका छौँ उहाँका रचनाहरू सुनिरहेका छौँ हामी आजको यो सम्वादको करिब करिब अन्तमा आइपुगेका छौँ अन्तमा फेरि पनि हामी यहाँको एउटा रचना नै सुनौँ त्यसपछि हामी यहाँसँग छुट्टिन्छौँ पसिनाग्रस्त यात्रामा तुलसी पसिना ग्रस्त यात्रामा तुलसी तुलसी ऊ निरन्तर छे र पनि मुस्काउँछ मिलनसार छे पीडित छे र पनि मुस्काउँछे तुलसी उसको दुःख देख्दा उसको भिलाउना सुन्दा मनको पनि मन, मन रुन्छ उसको भिलाउन सुन्दा मनको पनि मन, मन रुन्छ मोटोको अन्तर कुन्तर दुख्छ ऊ र उसको गान्धी ऊ र उसको गान्धी मौन तर चिचिहाट जीवन वेतनमा सङ्घर्षील छे तुलसी केवल उसले आफूलाई तुलसी केवल उसले आफूलाई कागज पत्याउनमा नै सुम्पेकी छे उसको एउटा प्यारो गान्धीसँगै उसको एउटा प्यारो गान्धीसँगै आफ्नो भविष्य पूर्ण बनाउन औरात्र कागज पत्याउनमा नै जुटेकी छे गान्धी बिचरो बोल्न जान्दैन ऊ बोली फुटेको छैन उसको बालुवा माटो खाँदै लडीबुडी गर्छ का कागजका टुक्का मक्याउँदै फोहोरमा पनि सुत्छ ऊ आफ्नो अनभिज्ञतामा तुलसी तुलसी ऊ के गरोस् र कता हेरोस् मनमा बेली चमेली फुलाउँदै ऊ आफ्नै काममा व्यस्त छ ऊ आफ्नो गन्धीलाई महान बनाउन पीडा आँसु र दुःखको त्रिणीमा अनुभव खड्किएकी छे हातहरू छिया छिया बनाएर तुलसी दुखै दुःखको खरेमा खोर मरिँदै क्रन्दित छातीमा मुर्की बजार्छे अनि रोदनका आँसु पिउन बाध्य हुन्छे उसको गाथा अनगिन्ती अभिलाषा बोकेर तिल्केनीको उकालोमा गान्धीको भविष्य खातिर पसिनाग्रस्त यात्रा गर्दछे जस्तो कठिन पनि उठाउन खोज्छेऊ मलिन मनलाई सान्वना दिँदै गान्धीको खातिर आँसु पिउँदै ऊ र मौलाउन थाल्छ निरन्तर कागज पट्याउँदै अनगिन्ती योजनाहरूमा गान्धी र आफ्नो भविष्य सँगसँगै भविष्य सँगसँगै पसिनाग्रस्त यात्रामा तुलसी धन्यवाद पसिनाग्रस्त यात्रामा तुलसी mm. यहाँको कविताको लागि हार्दिक धन्यवाद रेडियो नेपालको साहित्य संसार कार्यक्रम mm. मार्फत आफ्ना सृजनाका पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ यहाँले दिनुभयो स्थान हार्दिक आभार कृतज्ञता र प्रोत्साहन भएकोमा रेडियो नेपाल परिवारप्रति हार्दिक कृतज्ञता जाहेर गर्छु अनि साहित्य संसारप्रति पनि हार्दिक आभार कृतज्ञता जाहेर गर्छु र यो बालाजुबाट रानी बनको गर्दै यहाँसम्म आउँदाखेरि मलाई खुसी लागेको छ यो चाहिँ मेरो एउटा मकुली कविता सङ्ग्रहबाट मैले केही कविता यहाँ सुनाउन पाएँ र सुन अवसर दिनुभएकोमा फेरि पनि रेडियो नेपाल सिङ्गो टिमलाई हार्दिक आभार किर्तन गर्छु र यहाँ प्रस्तुतता तारा प्रसाद उस्तीप्रति पनि हार्दिक नमन हार्दिक आभार गर्दछु र यो प्रेरणा यो शिक्षाले फेरि मलाई नयाँ एउटा कृति जन्माउने बाटो ढोका खोलिदिएको छ भन्ने ठानेको छु हार्दिक नमन गर्न चाहन्छु धन्यवाद यहाँलाई हार्दिक शुभकामना यहाँको नयाँ कृति चाँडै नै पाठकहरूमा आज पुग्न सकोस् हामीले पढ्न पाऊ हस् रेडियो हस नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो आफ्नो साहित्यिक रुचि र लेखनका सन्दर्भका साथमा आफ्ना केही कविताहरू पनि जस्तो मेरो कलम मूल बाटो आजभोलि माकुरो मान्छे पसिनाग्रस्त यात्रामा तुलसी शीर्षकका कविताहरू पनि वाचन गरेर सुनाइदिनु भयो समय र संवादका लागि कवि साहित्यकार बैरागी जेठाप्रति रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट आभार व्यक्त गर्छौँ अब आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ यहाँहरूसँग विदा हुने तर्खरमा छौँ हामी छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ मार्ग गर निर्देश गर्नेछ त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला हामीलाई सम्पर्क गर्ने इमेल साहित्य सञ्चार डट रेडियो नेपाल एट जिमेल डट कम साहित्य सञ्चार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने चा रेडियो नेपालको न्युज पोर्टल अनलाइन रेडियो नेपाल डट जिओभी डट एनपीमा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस् अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद ओस्ती यहाँहरूसँग विदा हुन्छु नेपाली साहित्यको श्री वृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ फेरि भेटौँला नमस्कार